नमस्कार दिदी। नमस्कार। हजुरको छोरा हुनुहुन्छ छेउमा? हजुर, छोरा हो। हजुरको परिचय दिनुहोस् न, नाम चाहिँ के पर्यो? नाम बिमला परियार हो। छोराको नाम चाहिँ? छोराको दर्शन परियार हो। बोल्न सक्छन् छोरा? छोरा थेत्लो बोल्छ, धेरै प्रकष्ट कुरा त बुझाउँदैन। हजुर, मुखको समस्या छ भित्र। हजुर, दुवै हात साना जन्मैदेखि यस्तै हुन् बाबुका? स्कुल जान्छौ? कति क्लासमा पढ्छौ? अलिक बेसी बोल। अलिक बेसमेरी बोल्दै हो न, अलिक जोरसित बोल। कतिमा पढ्छौ? पाँचमा हो। कस्तो छ पढाइ? कस्तो छ पढाइ? ठिकठाकै छन् त, अलि स्कुल जाने बेला गाह्रो मान्छ, अनि यो दिसा पिसाबको समस्याले गर्दा गाह्रो छ। हामीले एउटा पिक्चर देखेको थियौँ, दुवै हात छोटो छ भन्ने र थाहा पायौँ, अलिकति देखाउनुहोस् न। हात पाएर भन्नुहुन्छ, झन् कस्तो भयो कस्तो, यही हातमा पनि चम्चाले खान पनि किन त्यस्तो मिल्दैन, खै के भएको आफैबाट। दबाई त अब हेल्पोसमा गएर दबाई ल्याइदिएँ, त्यो हेल्पोसको दबाईले भएको छैन अझै। अरू दबाई गर्ने हाम्रो केही छैन उपाय, कोही टाढा लगेर औषधि गरौँ भने पनि सब, अर्को पनि त्यस्तै, यही पनि एक त चम्चाले मुस्किलसँग हात र खुट्टाको भरले खान्थ्यो, त्यही पनि अहिले यो हात यस्तो भएर, त्यही पनि अहिले यो आफैले खुवाइदिनु पर्ने छ। साह्रै अचम्म लाग्यो हामीले यति छोटो हात देख्दाखेरि, जन्मेदेखि यस्तै हो? हजुर, जन्मे जस्तै यस्तै हो। जन्मिँदा चाहिँ कस्तो जन्मिनु भएको? जन्मिनु बेला त हजुर दुवै हात पनि यस्तै, दुवै मुख पनि यस्तै फाटेको थियो, अनि भित्र औँदारी छैन, अझ औँदारीको समस्या छ। जन्मिने बेलामा पनि यति सानै थियो? अझ सानो थियो जन्मिनु बेला। हजुर, हजुर, आज भोलि थोरा एक इन्ची जति भरि भएको न त, अझ छोटा थियो। तपाईँले हात चलाउन मिल्छ? के गर्न मिल्छ हातले? के गर्छ हातले? हात औँला चल्छ हो? बोल्न चल्छ खै एकचोटि चलाउन औँला चल्छ। अनि के गर्छौ हातले? के काम गर्छौ? लेख्छौ? लेख्न सकिन्छ? मुस्किल ल, पेन पनि छ? अलिक ठुलो स्वरमा बोल्दिनु ल, अलिक ठुलो स्वरमा। पेन समाउन सक्नुहुन्छ? पेन लेख्नुहुन्छ पनि? अनि यो हात कतिको दह्रो छ उहाँको? धेरै दह्रो छैन, हात त लुला छन्, त्यति दह्रो छैन। हजुर, हड्डी कम हो? हड्डी छैन। पेन अड्डाउन सक्छौ तिमीले? अरू चाहिँ के काम गर्न मिल्छ हातले? जोरसँग बोल बाबा। कस्तो छ पढाइ? कस्तो पढ्छ? घरमा को हुनुहुन्छ दिदी? घरमा सासु ससुरा हुनुहुन्छ, अनि बाबु, यो बाबु, म, अनि दुई भाइमा छोराछोरी छन्। श्रीमान चाहिँ कहाँ? श्रीमान त अर्की बिहे गरेर गएको, धेरै वर्ष भइसक्यो अहिले। अर्की बिहे गरेर अन्त्य जानुभयो? हजुर, धेरै वर्ष भयो। छोरा बुहारी छन्, छोरा बुहारी पोखरातिर कमाउनु गएको छन्, यस्तै लेबर काममा। अनि जन्मेदेखि यो हातले चाहिँ के गर्न मिल्यो उनको? बाबुको हातले अरू केही गर्न मिल्दैन, सिर्फ त्यही कलम पेन पनि यो बिचको औँठामा समातेर त्यही घोप्टी भरेर लेख्ने र त्यो चम्चाले थोरा भात खाने मात्र मिल्छ, अरू केही गर्न मिल्दैन। त्यो जम्मा सब सहारा अर्कैको छ, त्यति दुइटा काम मात्रै हुन्छ, अरू केही मिल्दैन। खुट्टा चाहिँ ठिक छन्? खुट्टा ठिकै छन्। खुट्टा त्यो कसरी सिके यिनले पेन अड्डाउने चाहिँ? खै अरूले लेखेको देखेर, अनि हामीले पनि सिकायौँ यस्तै लेख्ने भनेर। खुट्टाले धेरै कोसिस गऱ्यौँ, खुट्टाले सकेन। पहिल्यैबाट हातमा सिकायौँ अनि हातैले सजिलो मान्यो। पहिला चाहिँ खुट्टाले, पहिलेबाट हातले नै सिकाउनु पहिल्यैदेखि? हातैले सिकायौँ, अरू केही काम गर्न मिल्दैन। कतिको गाह्रो हुन्छ पेन समाउन? हातमा यिनीमा फोका उठेकै हुन्छन् हुन त, यिनी हातमा जोर पर्दो होला, यिनी दुइटामा फोका उठ्छन्। हातमा हड्डी चाहिँ एकदमै कम छ? हजुर, कमै छ, धेरै हात नरमै हात छन्, यस्तो साह्रो बोली हात छैन। सबै काम तपाईँले गरिदिनुहुन्छ अरू चाहिँ? हजुर, मैले, हजुर आमाले। कता कता लान मिल्छ एकचोटि? माथितिर लान मिल्छ? माथि गएर त माथि जहिले यस्तै हो,
माथि गराउन मिल्छ थोरा थोरा त माथि भेटौँ न दुखिया होला र झन् दुखिरहेछ सुन्नुहोस् त बाबा समाउनु मिल्छ हो के समाउने यो समाउनु मिल्छ मोबाइल समाउँदै मोबाइल त कलम भित्र प्रोग्राम छ कि कलम मात्रै समाउनु मिल्छ यस्तो हात देख्दाखेरि कोहीले राम्रो भन्छ कोहीले जार्दो भन्छ यस्तै त कोहीले यस्तो छोरा पाएस धेरै सबै आफ्नो हुन्छ भन्ने त छैन नि कोहीले राम्रै भन्छ कोहीले जार्दो भन्छ कोहीले टिर्दया मान्छ कोहीले धेरै जस्तो दुश्मनै नै गर्छन् अरू त के हुन्छ र त्यही हो कोहीले राम्रो मान्छ कोहीले जार्दो मान्छ कापी पनि अहिले समाउनु मिल्छ है समाउनु त ल त्यसरी दुईवटा उसमा राखेर लेख्ने हो लेख्ने त्यसरी हो अर्को हातले पनि मिल्छ समाउनु खै ए त्यसरी यताउता लाने हो फेरि यता गर त खै एकचोटि त्यो टिप न कसरी टिप्ने त्यो लेख ल नाम ले के लेख्यो भनिदियो त नाम लेख्यो खै दर्शन परियार यसरी लेख्न चाहिँ कहिलेदेखि सिक्यो लेख्न चाहिँ कहिलेदेखि सिक्यो कति भयो यसरी लेख्न सिकेको धेरै भयो छिटो छिटो पनि लेख्छौ फास्ट पनि स्कुलमा त अब बन्द होला न म हामी त कहिले कहिले जान्छौँ सँगै सधैँ जाने कुरो भएन त्यहीले कहिले यस्तो भन्ने मलाई भन्नु त कहिले आउँदैन स्कुलबाट र छरछिमेकीहरू त कोही कोही नबुझ अबुझहरूले भन्छन् कोही पापाले यस्तो भयो भन्छन् कोहीले के भन्छन् अनि कतिजना तपाईँको छोराछोरी मेरो चार भाइ छन् श्रीमान चाहिँ अहिले सँगै हुनुहुन्न भन्नुभयो हजुर हुनुहुन्न श्रीमान अर्कै बिहे गरेन जानुभयो घरै अन्त बनाउनु भएको हो हजुर घरै अन्त गएदेखि घरमै ल्याउनु भएन छोराछोरीलाई माया गर्नु नै केही फोन फान केही हुन्न केही बुढो चाहिँ ससुरा बिमारी हुनुहुन्छ ओछ्यानेमा बिस्तारैमा हुनुहुन्छ अनि अलिकति त गर्ने उयो हामी सासूबारी हौँ अनि छोरो पनि अब यत्रो जानु पऱ्यो आफ्नो जो छोराछोरी पालोस् कि हामीलाई पालोस् ऊ कमाउनु गएको छ यो सासूबारले कमाउने खाने ल्याउने त्यही हो ससुराको आँखै देख्नु न उहाँ बिस्तारामा ढोल्या ढोल्यो उहाँलाई र यसलाई एउटै स्याहार सुसार गर्नुपर्छ एकजना मान्छेले जस्तो बाबुलाई शरीरमा कतै चिला आयो अथवा केही भयो भने कसरी यहाँ हात लैजाने त जस्तो छातीमा यहाँ केही भयो भने छातीतिर हात लैजानु पनि मिल्छ अनुहार फेसहरू धुने गर्छ आफै फेस धुन सक्छौ कन्या दिने सबै मैले रातभरि चिलाउँछु भन्छ रातभरि सुत्न दिन्न कन्या दिनुपर्छ कति वर्षको भयो तिमी चौध वर्षको के गर्न मिल्छ हातले त्यति मात्रै हो पेन्सिल मात्रै उठाउने कापी समाउने यसलाई पनि समाउनु मिल्छ ल समय हेरौँ न त यस्तै दुःख यस्तै गाउँघरमा कामकाज गरेर अनि ढ्यारी मजुरी गरेर अनि त्यही अहिले पनि त्यही पनि यो घर यो गाउँपालिकाले घर दियो एउटा घर घर बनाउने लागि झन् अहिले सा कामै भएन मेरो यताउता गरेर त्यही पनि यो ठेकेदारसित लागेर अलिअलि आफ्नै घरमा काम गर्ने त्यही ज्याला मजदुरीको काम गर्नुहुन्छ तपाईँले ज्याला मजदुरी काम गर्छन् अब बाबुको हात त यति नै होला डक्टरलाई एकचोटि देखाउनु भएको थियो तपाईँले हजुर देखा यो बाबुको जन्म हुँ इन्डियामा भयो सोलन सिमला ठुलो हस्पिटलमा लगेर हात मुखभरि त बन्छ तपाईँको हात बन्दैन अनि भनेर हात त कुनै हालतमा हामी बनाउन सक्दैनौँ डक्टरले हजुर त्यही भन्नुभयो जन्मिँदाखेरि अचम्म पर्नु भएको थियो होला हजुर अचम्म लाग्यो मलाई त जानमरे रुयौँ कल्लायौँ चिच्यायौँ के भयो यस्तो के जन्मियो भनेर अनि
त्यसपछि जिम्हाका गाउँलेहरूले यो त गणेश भगवान् हो, यसलाई केही नगर, यहाँको मान्छे भइदिए अझ कति के भन्ने थियो, उहाँको मान्छेले यसलाई त अझ गणेश भगवान् भन्ने भन्ने पूजा गर्ने गर्थे कोही कोहीले त। हजुर, कोही मान्छे यो त गणेशको रूप लगाएको छ, यसलाई केही नभन, राम्रोसँग राख, पालन पोषण गर अनि भनेर सिकाए गाउँलेहरूले। धेरै धेरै धन्यवाद दिदी। हजुर हस् त, धन्यवाद हजुरलाई पनि। तर आइदिएको पनि धेरै आउनु होला, हेर्नु होला। आर्थिक अवस्था पनि कमजोरी छ, त्यही सबैले धेरै भिडियो च्यानलहरू पनि आइरहेका छन्, धेरै आउँदै हेर्दै सहयोग अलिअलि गर्दै जानु भएको छ। अनि सर बाबु थ्याङ्क यू, फेरि कुरा गरौँ है।